खासमा चाहिँ यो मलाई यो गीत निकाल्नु अगाडि चाहिँ त्यति धेरै गफ गर्न आउँदैन, त्यति धेरै मेरो गीत यस्तो छ उस्तो छ भनेर भनिरहन मन लाग्दैन। सिर्जनाले नै सफलता र असफलताको भाग्य बोकोस् भन्ने लाग्छ, सिर्जनाले नै हरेक प्रश्नको जवाफ बोकोस् भन्ने लाग्छ। यसपालि चाहिँ यो अलिकति द्वन्द्वबाट आएको कथा भएको हुनाले चाहिँ हामीले द्वन्द्व पीडित बालबालिकाहरूलाई लामो समयदेखि संरक्षण गरेर अनाथ बालबालिकाहरूलाई पढाउँदै आइरहनु भएको, उहाँहरूको जीवनलाई पक्षपोषण गर्दै आइरहनु भएको सृजनशील नेपाल समाजलाई थोरै सहयोग गर्ने हामीले प्रयास गरेका छौँ हाम्रो टिमको तर्फबाट। 10 वर्ष जनयुद्धमा अभिभावक गुमाएको, जहाँ चाहिँ लड्दा लड्दै शहीद भएका छोराछोरीहरू र घाइते अपाङ्ग, जहाँ चाहिँ गोलीको छर्रा बोकेर आँखा नदेख्नेका छोराछोरीहरू हाम्रो बालगिरीमा आश्रित छन्। मैले केसु मेरो भदेनी हो तपाईँको यो यतापट्टिको चित्रमा पल्लोपट्टि। मलाई अरू कुरा टेन्सन भएन, कतै उसले आत्महत्या गर्छ कि भन्ने डर भयो। मातालाई अनुरोध गर्छ अगाडि आएर माला लगाइदिनुहोस् अनि एउटा ट्रफी पनि प्रदान गरिदिनुहोस्। र यो 3जना तपाईँहरू है एकदम आमा अगाडि बस्नु होला र हाम्रो खोइ प्रविष्टि पनि अगाडि आइदिनुहोस्। सेन्टरमा बस्दिन सबैजना। एक भाइ मात्रै छुट्नु भयो है यसमा, उहाँहरू 3 भाइ हुनुहुन्छ, आमा बुवा छुट्नु भयो, लगायत थुप्रै परिवार छुट्नु भएको छ। तर उहाँहरूको यो पारिवारिक सहकार्य समर्थन साथ छ र थ्याङ्क यू सो मच। अब चाहिँ हामी अलिकति अर्को चरणमा छौँ। यो चरण के हो भनेर प्रकाशजीले नै भन्नुहुन्छ, त्यसपछि हामी भिडियो हेरेर अन्तिममा अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। थ्याङ्क यू सो मच ऋषभजीले निरन्तर रूपमा एज अ फ्रेन्ड एज अ होस्ट हामीलाई साथ दिइरहनु भएको छ। थ्याङ्क यू ऋषभजी। कार्यक्रमका अध्यक्ष कथालिका.com का सम्पादक दिलश्री स्थायी, पृथ्वी दाई, हल्का सञ्चालकज्यू, शिवम सिमेन्टका प्रतिनिधिज्यूहरू, पर्वगढीका प्रतिनिधिज्यूहरू, लोकेन्द्र सर, सुरक्षाजी, सम्झनाजी, केशुजी, प्रवीणजी लगायत पीर टिमका सम्पूर्ण साथीहरू, मेरो मेरुदण्ड, मेरो भाइहरू, आमा, सबैजना र पत्रकार साथीहरूलाई हार्दिक नमस्कार छ। खासमा चाहिँ यो मलाई यो गीत निकाल्नु अगाडि चाहिँ त्यति धेरै गफ गर्न आउँदैन, त्यति धेरै मेरो गीत यस्तो छ उस्तो छ भनेर भनिरहन मन लाग्दैन। सिर्जनाले नै सफलता र असफलताको भाग्य बोकोस् भन्ने लाग्छ, सिर्जनाले नै हरेक प्रश्नको जवाफ बोकोस् भन्ने लाग्छ र सिर्जना आफैमा पूर्ण होस्, त्यसलाई मैले थप स्पष्टीकरण दिइरहनु नपरोस् भन्ने लाग्छ। त्यही भएर मैले कहिल्यै पनि गीत निकाल्नु अगाडि चाहिँ यसरी तपाईँहरूलाई दुःख दिने गरेको छैन। गीत निकाल्नु अगाडि चाहिँ मेरो गीत आउँदैछ यस्तो उस्तो भनेर भन्ने गरेको छैन। र पछिल्ला केही सिर्जनाहरू तपाईँहरूको सपोर्टले, मायाले, दर्शक श्रोताहरूको आशीर्वादले चाहिँ सफल पनि हुँदै आइरहेको छ र त्यो सफलतालाई हामी सेलिब्रेसन गरिरहेका छौँ पछिल्लो केही गीतहरूमा। र त्यति मात्र होइन, सिर्जना पछि आएका केही प्रश्नहरूलाई नै हामीले यस्तो कार्यक्रमको आयोजना गरेर जवाब दिँदै पनि आइरहेका छौँ। त्यो यो अभ्यास मलाई रमाइलो लागिरहेको छ। त्यही भएर हतारमा यसपालि पनि यो कार्यक्रम आयोजना गऱ्यौँ। म फेरि पनि मेरो सम्पूर्ण टिमलाई, स्पोन्सरहरूलाई र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो केही सिर्जनाहरूमा मैले चाहिँ आफ्नो सिर्जनाको सफलतालाई सेलिब्रेसन गरिरहँदा अथवा यो सानो भेटघाट गरिरहँदा चाहिँ कुनै न कुनै रूपमा कुनै न कुनै संस्थालाई सहयोग गर्ने भन्ने एउटा सानो मनोभावना राख्दै आएको छु। हुन त म पर्सनली रूपमा मेरो कुरा गर्नुहुन्छ भने म चाहिँ यसरी इन्डिभिजुअल सहयोगले यो देश बन्छ, यो देश राम्रो हुन्छ भन्ने कुरामा विश्वास राख्दिनँ। मैले यो देशकै सिस्टम राम्रो हुनुपर्छ, सरकार नै बलियो हुनुपर्छ, राज्यले नै सबै समस्यालाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्छु। तर कहिलेकाहीँ हामीले गरिएका यस्ता साना इन्डिभिजुअल प्रयासहरूले चाहिँ कसैको जीवनमा अलिक ठुलै प्रभाव पनि पर्ने रहेछ। अघिल्लो वर्ष हामीले एउटा संस्थालाई, मेनुका थापा दिदीले सञ्चालन गर्नुभएको संस्थालाई, जसले महिलाको क्षेत्रमा काम गर्दै आइरहेको थियो, त्यो संस्थालाई कुरा बुझ्नुपर्छ जुन महिलाकै विषयमा अथवा उहाँको इन्भाइरोमेन्टको विषयमा चाहिँ त्यो गीत बनेको थियो र त्यसको सफलतामा हामीले उहाँहरूलाई केही सहयोग गरेका थियौँ। र यसपालि चाहिँ यो अलिकति द्वन्द्वबाट आएको कथा भएको हुनाले चाहिँ हामीले द्वन्द्व पीडित बालबालिकाहरूलाई
लामो समयदेखि संरक्षण गरेर अनाथ बालबालिकाहरूलाई पढाउँदै आइरहनु भएको, उहाँहरूको जीवनलाई पक्षपोषण गर्दै आइरहनु भएको सृजनशील नेपाल समाजलाई थोरै सहयोग गर्ने हामीले प्रयास गरेका छौँ हाम्रो टिमको तर्फबाट र हाम्रो स्पोन्सरहरूको तर्फबाट। र यसैले म सृजनशील समाजकी सञ्चालिका आदरणीय जुनुपुन दिदीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र प्रभु बैङ्कका प्रतिनिधिज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो चाहिँ हाम्रो टिमको तर्फबाट थोरै सहयोग हामीले सृजनशील जसले चाहिँ यो द्वन्द्व पीडित बालबालिकाहरू अनाथ बालबालिकाहरूलाई पढाउँदै आइरहनु भएको थियो। जुनु दिदी स्टेजमा आइदिनु होला। मनमैजुमा रहेको छ यो कतिजना बालबालिका 47 जना बालबालिका हुनुहुन्छ र अधिकांश चाहिँ द्वन्द्वबाट प्रभावित बालबालिका हुनुहुन्छ। उहाँलाई हामी हाम्रो तर्फबाट र हाम्रो स्पोन्सरको तर्फबाट सानो सहयोग गर्न गएका छौँ। थ्याङ्क यू। थ्याङ्क यू सो मच तपाईँलाई। थ्याङ्क यू सो मच शुभम सिंह परिवारलाई। म 2 शब्द राखिदिनु हुन दिदीलाई अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। धन्यवाद भाइ, एकदमै खुसी लाग्यो, एकदमै राम्रो। म अरू सम्बोधनभन्दा पनि सम्पूर्ण कलाकार टिमप्रति हार्दिक नमन गर्न चाहन्छु। नमस्ते, मेरो घर चाहिँ बागलुङ हो। म चाहिँ धेरै सङ्घ संस्थामा आबद्ध छु, नेपाल भलिबल एसोसिएसनदेखि लिएर धेरै। र म चाहिँ जनवादी कलाकार। मान्छेले बुझ्दाखेरि अलिकति के भयो भने जनवादी कलाकार भन्दा बित्तिकै यो माओवादी लडेर आएको भन्ने कुरा होइन, म रक्तिमको कलाकार हो, गर्वका साथ भन्न सक्नु पर्यो होइन। यही कुरामा म यहीँनिरै अल्झिरहेँ। म चाहिँ रक्तिमको कलाकार प्लस भलिबल प्लेयर हुँदै बिजनेस व्यापार हुँदै देश विदेशको यात्राहरू सँगसँगै म चाहिँ यो एकीकृत सृजनशील समाजमा 10 वर्ष जनयुद्धमा अभिभावक गुमाएको, जहाँ चाहिँ लड्दा लड्दै शहीद भएका छोराछोरीहरू र घाइते अपाङ्ग, जहाँ चाहिँ गोलीको छर्रा बोकेर आँखा नदेख्नेका छोराछोरीहरू हाम्रो बालगिरीमा आश्रित छन्। र सञ्चालित चाहिँ हुँदैन, यो चाहिँ बालगिरीमा चाहिँ सञ्चालित भन्ने शब्द चाहिँ व्यवसायमा हुन्छ, यो व्यवसाय होइन। यो चाहिँ 10 वर्ष जनयुद्धमा अभिभावक गुमाएको बालबालिकाहरू चाहिँ कुनै एउटा संस्थाले लिएको थियो पहिला, र उहाँहरूको चाहिँ अलिकति रेखदेख कम भएको कारणले गर्दा उहाँहरूको संस्था छुट्टिएपछि हाम्रो आदरणीय दाई नवीन रोका मगर नेपाल मगर सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यस्तै जयप्रकाश बुढा मगर उहाँहरू र भेमकुमार रोका मगरको नेतृत्वमा उहाँहरूले चाहिँ बच्चा राख्नुभयो। त्यसपछि म नेपालमा सबैभन्दा पहिला धेरै फेसबुक अभियानबाट धेरै बिरामी उपचार गर्ने पनि मैले नै हो। मैले कहिले पनि युट्युबमा आउँदैन, मैले राष्ट्रिय मिडिया मार्फत एबिसी टेलिभिजन, सगरमाथा टेलिभिजन, हिमालय टेलिभिजनबाट धेरै कार्यक्रमहरू त्यहाँबाट गरिरहन्थेँ। त्यति बेला युट्युबको जमाना अलिकति कम थियो, अनि त्यति कम हुनाले गर्दाखेरि खासै चिन्दैनन् पनि मलाई, र मैले म यो काम गरेँ भन्दैन पनि हुँदैन। त्यो कारणले गर्दा त्यो बच्चासँग म जोडिएको हो, जहाँ चाहिँ मनमैजु एरियामा गएर 10 नम्बर वार्ड कार्यालयसँगै गएर बुझ्नुभयो भने यथार्थ त्यहाँका वरिपरिका छिमेकीले बुझ्छन् यो बच्चाहरू कस्तो हो, कसरी आए भनेर। तपाईँहरूको एबिसी टेलिभिजनमा गएर म तपाईँहरूलाई क्लिप दिन्छु। त्यो बच्चाहरू बाबासँगै, बाबा बित्नुभयो, आमा भनौँ न अन्यत्र जानुभयो, कोही बाबासँगै उहाँ शहादत प्राप्त गर्नुभयो, त्यसपछि कसैको शरीरमा गोलीको छर्रा छ। र त्यो बच्चाहरूलाई धेरैजना नेताहरूले चिन्नुहुन्छ। रोल्पाका अधिकांश बालबालिकाहरू छन्, रोल्पाको 25 जना अहिले पनि शान्ति मन्त्रालयमा गएर हेर्नुहुन्छ भने हाम्रो संस्थामा त्यही बालबालिकाहरू छन्। राज्यको नजर परेको छैन। योभन्दा अगाडि पनि प्रकाश भाइको नमस्ते एल्बम जुन त्यो पनि भाइले उही बालबालिकासँगै चाहिँ सुटिङ गरेको थियो, त्यसमा पनि साथ सहयोग भइरहेको थियो। त्यसपछि प्रविष्टि म बाहिर थिएँ, नानो आएर चाहिँ नि बर्थडे थियो होइन। त्यसरी आज पनि यही गीत मार्फत म धेरैचोटि प्रकाशको गीतमा 2वटामा एकदमै ट्रेनिङ भनौँ न झगडामा चाहिँ म नै परेको छु जस्तो लाग्छ। र मैले हतियारसँग लड्ने होइन, तर म बोली र आवाजसँग लड्ने मान्छे। मेरो यो बच्चाहरू कुनै विदेशी सहयोगहरू पनि छैन। र सबैले सोध्ने गर्नुहुन्छ यो अनाथ बालबालिका पाल्दा बित्तिकै डलरै आउँछ भन्ने सोच्नुहुन्छ, तर त्यो डलर आएको छैन। यो जति पनि माइती माउली घर परिवारहरू हामीसँग यसरी जोडिन्छ, म विभिन्न सङ्घ संस्थामा भएको कारणले गर्दाखेरि यो यस्तो बच्चा छै भनेर
कसैले बर्थडे मनाउनुहुन्छ, कसैले एनिभर्सरी मनाउनुहुन्छ, कसैले तिथि मनाउनुहुन्छ। त्यसै गरेर मात्रै 47 जना बालबालिकाहरू आश्रित छन्। त्यो बालबालिका मैले अस्ति पनि भने, मैले केसु मेरो भदेनी हो तपाईँको यो यतापट्टिको चित्रमा पल्लोपट्टि। मलाई अरू कुरा टेन्सन भएन, कतै उसले आत्महत्या गर्छ कि भन्ने डर भयो। उसको मात्रै बढी चाहिँ भयो कि होइन। तर त्यो चाहिँ जुन ग्यालेक्सीमा टिभीमा जुन चाहिँ थियो त्यति बेला चाहिँ उसको टाइटल माथि थियो नि, जनवादी कलाकारसँगै के अरे पूर्व कमान्डर पनि आउँदै हुनुहुन्छ भनेर रविज्यूको लाइभमा बोल्यो। त्यसपछि उसलाई चाहिँ यो जनवादी के अरे कमान्डर होइन भनेर बढी चाहिँ त्यो गरियो। तर त्यसमा मैले खण्डन गरेँ। त्यो सँगसँगै बोल्ने चाहिँ एउटा चाहिँ दाङको हुनुहुन्थ्यो नि कमान्डर बादल, उहाँ बोलेको हो सँगसँगै उहाँको टाइटल भएको कारणले गर्दा उसलाई बढी चाहिँ खोजपेज गरियो, धेरै कुरा लेखियो। तर म फुपू भएको कारणले गर्दाखेरि म चाहिँ लड्न तयार भएँ। धेरैजनाले मलाई फोन गरेर सोध्नुभयो तपाईँको भदेनी त के अरे तपाईँको जनवादी कलाकार होइन नि भन्नु। जनवादी कलाकार जनताको गीत सङ्गीतमा नाच्नेलाई जनवादी कलाकार भन्छन् कि। हाम्रो स्कुलिङ त्यही नै थियो। त्यो यति दुःख छ नि, मैले त्यो दुःख बिसाउँदै जोडिएका चाहिँ नि यो घटनामा आज चाहिँ भाइले यो रकम कति दिनुभएको थियो यो म अहिले अपडेट गर्नेछु। र तपाईँले यो दिनुभएको सहितकै छोराछोरीहरू अहिले ब्याचलरमा पढ्छन्। यो पैसा तपाईँहरूले दिएको ओटिसी इन्टरनेसनल बोर्डिङ स्कुलमा पढ्छ मेरो बच्चाहरू, र हामी त्यही नै यो फी हस्तान्तरण गर्नेछौँ, बुझाउनेछौँ। तपाईँहरूले पनि एकचोटि भिजिट गर्नु होला। अब चुनाव नजिकै छ, आउनुहोस्। एकीकृत सृजनशील समाज मनमैजु लोकतान्त्रिक चोक नजिकै 47 बालबालिकाहरू छन्। धेरै मिडियाको भाइहरू यहाँ अनिल भाइहरू हुनुहुन्छ, धेरैजनालाई चिन्नुहुन्छ र तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोला। र सम्पूर्ण चाहिँ पिर टिम लगायत हाम्रो प्रकाश भाइ धेरै धेरै धन्यवाद दिन चाहन्छु।